Brought to you by Himalayan Bank Limited, the power to lead. Bank of Asia, Nepal Limited. नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। केन्द्रीय ब्याङ्कले आर्थिक वर्ष 2069-70 को मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले यस आर्थिक वर्षका लागि मूल्य वृद्धि 7.5% र आर्थिक वृद्धि दर 5.5% को लक्ष्य निर्धारण गरेको छ। 2012 को दोस्रो त्रैमासिकमा बेलायतको अर्थतन्त्र पहिलो त्रैमासिकको तुलनामा संकुचित भएको छ। अप्रिलदेखि जुन महिनाको अवधिसम्ममा स्पेनमा करिब 54,000 जनाले रोजगारी गुमाएका छन्, जसबाट स्पेनको बेरोजगारी दर दोस्रो त्रैमासिकमा 24.63% रहेको छ। आजको कार्यक्रममा हामी मौद्रिक नीति 2069-70 को समीक्षा, मुलुकको आर्थिक विकासका लागि कृषि उत्पादनमा जोड, आइक्यानमा नयाँ नेतृत्व लगायत साताका थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौं। पकेट मनी न त हराउने डर, न त सधैँ ड्याडी मम्मीसँग मागिरहनु पर्ने झन्झट। सुरक्षा र 24 घण्टा सुविधा साँच्चै सजिलो भएको छ। नेपालमै पहिलो पटक चिप बेस्ड EMV कम्प्लाइन्ट कार्ड्स। यो भ्याइ नभ्याइमा बैंकमा लाइन बसिरहनु पनि परेन, पैसा छिक्न एटिएम पनि जानु पर्यो। त्यसैले हिमालयन बैंक डेबिट एन्ड क्रेडिट कार्ड्स, सिक्योर एन्ड रिलायबल। Himalayan Bank Limited, the power to lead. तपाईको पसिना अनि सफलता, तपाईको धैर्य अनि गौरव, तपाईको अभ्यास अनि पूर्णता, तपाई जो भए पनि, तपाईको सपना जे भए पनि, हाम्रो सरोकार तपाईसँग। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, ट्रुली अ नेपाली ब्याङ्क। ग्लोबल बैंक लिमिटेड, IME फाइनेन्शियल इन्स्टिट्युसन लिमिटेड र लर्ड बुद्ध फाइनेन्स लिमिटेड एक आपसमा गाभि ग्लोबल IME बैंक भएका छौं। आगामी दिनहरूमा समस्त ग्राहक वर्गहरूलाई अझ गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौं। ग्लोबल IME बैंक, सबैका लागि बैंक। शुरुआत हो यो संचयको, समृद्धिको आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations, thinking forward, moving forward. H&B Development Bank Limited, commitment for real banking. केन्द्रीय ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवड़ाले मौद्रिक नीति जारी गर्दै साना किसान एवं उद्यमीलाई सस्तोमा ऋण उपलब्ध गराउने तथा ग्रामीण क्षेत्रमा वित्तीय सेवा पुर्याउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। यता घर जग्गा व्यवसाय एवं पुँजी बजारलाई मौद्रिक नीतिले नसमेटेको उद्यमी व्यवसायीहरूले बताएका छन्। यस्तै नीतिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थायित्वका लागि प्रणालीगत सुधार गरेको छ भने विदेशी मुद्रा सटाईमा केही खुकुलो पारेको छ। प्रस्तुत छ श्यामल राणा मगरको रिपोर्ट। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2069-70 को मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले चालू आर्थिक वर्षमा मुद्रास्फीति 7.5% र आर्थिक वृद्धि दर 5.5% मा राख्ने लक्ष्य लिएको छ। साथै 8 महिनाका लागि वस्तु तथा सेवा धन्न विदेशी मुद्रा सञ्चिति राख्ने जनाएको छ। यता केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सुदृढ बनाउन संस्थागत सुशासनमा जोड़ दिएको छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको ग्रामीण क्षेत्रमा स्थानीयको पहुँचका लागि विपन्न वर्गमा कर्जा प्रवाह बढाउन मौद्रिक नीति क्रियाशील रहेको छ। आर्थिक वर्ष 69-70 मा विस्तृत मुद्रा प्रवाह 15% ले, ब्याङ्क तथा वित्तीय क्षेत्रबाट 20% प्रवाह हुने कर्जा 16% ले र सरकारतर्फ ब्याङ्किङ प्रणालीबाट प्रवाह हुने कर्जाको वृद्धि 15.8% ले र ब्याङ्क तथा वित्तीय संस्थाको कुल चेक परिचालन 15.1% ले हुने प्रक्षेपण गरिएको छ।
अहिले बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलता रहेकाले यसको व्यवस्थापनका लागि कृषि, ऊर्जा, राष्ट्रिय गौरवका परियोजनाहरूमा लगानी गर्न बैंक तथा वित्तीय संस्थालाई केन्द्रीय बैंकले आग्रह गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूको लगानीको क्षेत्रमा विस्तारका लागि निर्यातजन्य उद्योगमा कर्जा बढ़ाउन जोड़ दिएको छ भने बैंकहरूले राख्नुपर्ने अनिवार्य नगद मौजदात बढ़ाएको छ। यता मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाहरूलाई उपलब्ध गराउने पुनः कर्जाको ब्याज दरमा कटौती गरेको छ। यस्तै पुनः कर्जा अन्तर्गत प्रवाह हुने कर्जा ब्याज दर 9% भन्दा बढ़ी असुल गर्न नपाइने व्यवस्था गरिएको छ। अर्थतन्त्रमा हाल पर्याप्त तरलता रहेको सन्दर्भमा यसलाई उत्पादनशील रूपमा प्रयोग हुने अवसर सिर्जना गर्न कर्जा निषेध अनुपात लगायतका समष्टिगत विवेकशील नियमन म्याक्रो प्रुडेन्शियल रेगुलेसन्सका उपायहरूमा आवश्यक समायोजन गर्ने अल्पकालीन तरलता र दीर्घकालीन उपकरणहरू मार्फत प्रशोधन गरी राष्ट्रिय प्राथमिकताको क्षेत्रमा लगानी हेरफेर गर्न नेपाल सरकार अन्तर्राष्ट्रिय निकायहरू र बैंक तथा वित्तीय संस्थाहरूसँग आवश्यक समन्वय गरी स्वदेशी मुद्रामा दीर्घकालीन ऋणपत्रहरूको निष्कासनको लागि पहल गर्नुको साथै यस्ता ऋणपत्रहरूको सरकारी लगायत यस्ता ऋणपत्रहरूको दोस्रो बजारको विकासका लागि पहल गर्ने र कर्जा लगानीका कार्यहरूलाई उपयुक्त स्तरमा राख्न आधार गरेर त्यसलाई अवधारणाको रूपमा कार्यान्वयन गर्ने व्यवस्था गरिनेछ। केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत पुनः कर्जामा परिवर्तन गरे पनि उद्योगी व्यवसायीहरूलाई फाइदा नपुग्ने बैंकर्सहरूको धारणा रहेको छ। साथै मौद्रिक नीति मार्फत भएको अनिवार्य नगद मौजदातको प्रतिशत वृद्धि निक्षेप सुरक्षणले बैंकको लागत बढ़ाउने बताइएको छ। बैंक तथा वित्तीय संस्था राष्ट्रिय बैंक ऐनहरूमा संशोधन नआइकन पुनर्कर्जा भनेको यसले कुनै पनि उद्योगी व्यवसायीलाई दीर्घकालमा कुनै सुविधा दिँदैन। चाहिँ अब एक्सेस लिक्विडिटी मुभ गर्नको लागि चाहिँ सीआरआरहरू चाहिँ बढाइएको छ। त्यो बढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्नु होला भने यसले बैंकहरूको लागत बढ्छ हैन, बैंकहरूको कस्ट बढ्छ। किनभने एक्सेस लिक्विडिटी भइरहेको ठाउँमा चाहिँ यस्तो ओपन मार्केट अपरेसनबाट रिभर्स रिपोको माध्यमबाट हामीले इन्ट्रेस्ट अर्न गर्ने बाटो पनि छैन। मौद्रिक नीतिले विदेशी विनिमय सम्बन्धी नीतिगत व्यवस्थाहरू एवं विदेशी मुद्रा सञ्चितमा प्रोत्साहनका लागि थप सुविधा प्रदान गरेको छ, जसका लागि मौद्रिक नीति मार्फत राहदानी बापत सटै सुविधाका लागि प्रति पटक 2500 सम्म अमेरिकी डलर सटै सुविधा गरेको छ भने विदेशमा प्रवर्धन व्यापारका लागि राहदानी बापत प्रति पटक 5000 सम्म अमेरिकी डलर सटै सुविधाको व्यवस्था गरेको छ। भारत बाहेक तेस्रो मुलुकबाट ड्राफ्ट ड्युटीको माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा बढीमा अमेरिकी डलर 25,000 बराबरको मात्र भुक्तानी दिन पाइने व्यवस्था रहेकोमा सो सीमालाई वृद्धि गरी अमेरिकी डलर 30,000 कायम गरिएको छ। सरकारको वित्तीय नीतिको परिपूरकका रूपमा आउने मौद्रिक नीतिले अर्थ मन्त्रालयले अर्थतन्त्र सुधारका लागि जोड़ दिएको पुँजी बजार र घरजग्गा क्षेत्रलाई ध्यान दिएको छैन। तर पनि केन्द्रीय बैंकले उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहमा गरेको व्यवस्था सर्वसाधारणको निक्षेप सुरक्षण तथा वित्तीय क्षेत्रसँगको पहुँचमा मौद्रिक नीति मार्फत प्रभावकारी भूमिका रहेको छ। यता वित्तीय संस्थाहरूको स्थायित्वको लागि मर्जमा जान उत्प्रेरित लगायत लघुवित्त विकास बैंक सञ्चालनमा जोड़ले मुलुकको बैंकिङ क्षेत्रमा जनविश्वास बढ़ने देखिन्छ। भर्खरै प्रस्तुत गर्यौं मौद्रिक नीति समीक्षा सम्बन्धी रिपोर्ट। अब केही कमर्सियल्स। मेरो लागि त सपनै थियो बैंकमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै रकम जम्मा गर्न जीरो ब्यालेन्समै खाता खोल्न सकिन्छ। माल एन्ड बैंकको माल सेभिङ्स अकाउन्ट अर्थात् जीरो ब्यालेन्समा खाता। अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। हेलो माल एन्ड बैंक लिमिटेड, द पावर टु लीड। हामी चाहन्छौं सम्पूर्ण नेपालीको बैंकमा खाता होस्। सन् 1994 देखि शुरू भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईको। एनबी बैंक, हामी सबैको बैंक। आशा
दरिलो भरोसाको, लक्ष्य सफलता प्राप्तिको, आकांक्षा दिगो खुशीको, सामना हरेक चुनौतीको, अपेक्षा उज्जवल भविष्यको। बी ओके फर द फ्यूचर। जीवनको हरेक मोडमा, हरेक पाइलामा बीओके छ तपाईको साथमा। अब हामी हौ बैंक अफ द इयर 2011 नेपालको लागि। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सरकारले गत आर्थिक वर्षमा 2 अर्ब 37 करोड़ रुपैयाँ बढीले राजस्व असुली गरेको छ। एफएनसीसीआई को आयोजनामा आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा 26औं एसिया प्रशान्त क्षेत्र सम्मेलन हुने भएको छ। उता जापानको बीबी एयरवेजले नेपालमा आगामी अक्टोबर 13 देखि हप्ताको 2 उडान गर्ने घोषणा गरेको छ। थप सामग्री सहितको बिजनेस राउन्डअप अबको प्रस्तुति। सरकारले गत आर्थिक वर्षमा राजस्व लक्ष्यभन्दा 2 अर्ब 37 करोड़ रुपैयाँले बढ़ी संकलन गरेको छ। सरकारको गत आर्थिक वर्षमा राजस्व संकलनको लक्ष्य 241 अर्ब रुपैयाँ रहेको थियो। यसरी संकलित राजस्व अघिल्लो आर्थिक वर्षको तुलनामा 22.2% बढ़ी हो। यता मूल्य अभिवृद्धि करबाट सरकारले 71 अर्ब 97 करोड़ रुपैयाँ संकलन गरेको छ, तर यो असुली लक्ष्यभन्दा 77 करोड़ले कम भएको जनाएको छ। सामान खरिद बिक्रीमा बिल जारी नगरिएका कारण मूल्य अभिवृद्धि कर संकलनमा कमी आएको हो। राजस्व संकलनमा मूल्य अभिवृद्धि करको योगदान 29.7% रहेको छ। यस्तै सरकारले आयकरबाट गत आर्थिक वर्षमा 52 अर्ब 55 करोड़ रुपैयाँ संकलन गरेको छ भने सवारी साधन कर 7 अर्ब 96 करोड़ रुपैयाँ संकलन गरेको छ। सरकारले अन्तशुल्कबाट 30 अर्ब 37 करोड़ रुपैयाँ संकलन गरेको छ। साथै भन्सारबाट सरकारको राजस्व संकलन 43 अर्ब 41 करोड़ रुपैयाँ रहेको छ, जुन लक्ष्यभन्दा 18%ले बढ़ी भएको छ। पछिल्लो समय अमेरिकी डलर महँगो भएका कारण भन्सार मूल्याङ्कन बढ़ी भई भन्सार संकलनमा वृद्धि भएको अर्थ मन्त्रालयले जनाएको छ। एच&बी डेभलपमेन्ट बैंक लिमिटेडले आफ्नो 27औं शाखा कपनको मिलनचोकमा सञ्चालनमा ल्याएको छ। उक्त शाखाको उद्घाटन बैंकका प्रमुख कार्यकारी अधिकृत जसोदा सैजुले गर्नुभयो। शाखासँगै एटीएम एवं लकर सेवा शुरू गर्ने बैंकको योजना रहेको छ। बैंकले निक्षेपमा आकर्षक ब्याज प्रदान गर्दै आएको छ भने कर्जा सुविधा, बैंक ग्यारेन्टी सुविधा, विप्रेषण, 365 दिने बैंकिङ लगायतका सेवा तथा सुविधा दिँदै आएको छ। भागेश्वरी डेभलपमेन्ट बैंक लिमिटेडले निष्कासन गरेको 14 करोड़ 85 लाख रुपैयाँको 1 बराबर 2.5 किता हकप्रत शेयरको बिक्री सकिएको बैंकले बताएको छ। हकप्रत शेयर निष्कासनपछि बैंकको चुक्ता पुँजी 20 करोड़ 79 लाख रुपैयाँ पुग्ने बताएको छ। बैंकले गत आर्थिक वर्षमा 5 करोड़ 45 लाख रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। साथै बैंकको हाल केन्द्रीय कार्यालय सहित 10 शाखा सञ्चालनमा रहेका छन्। मोबाइल कम्पनी हेलो नेपालले चाइनाको जेटीई कर्पोरेशनसँग उपकरण आपूर्ति र सेवाका लागि एक सम्झौता गरेको छ। मुलुकका विकट जिल्लाहरूमा सेवा दिँदै आएको हेलो नेपालले क्षमता विस्तारका लागि आवश्यक उपकरणहरू जेटीई कर्पोरेशनबाट खरिद गर्ने भएको छ। मध्यपश्चिमाञ्चलबाट आफ्नो सेवा शुरू गरेको कम्पनीले सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चलका विकट जिल्लाहरूमा पनि सेवा सुचारू गरिरहेको छ। फर्स्ट फेजको काम चाहिँ हामीले मध्यपश्चिमाञ्चलबाट गरेका थियौं, त्यहाँबाट चाहिँ हाम्रो काम सम्पन्न भइसकेको छ। अब हाम्रो चाहिँ दोस्रो फेजको काम चाहिँ हामीले अहिले सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चलतिर गरिरहेछौं र त्यसैको त्यही अन्तर्गत चाहिँ हामीले जेटीईसँग एउटा सम्झौता गर्यौं, जुन चाहिँ हामीले चाहिँ यो इक्विपमेन्ट्सहरू सबै चाहिँ जेटीई कम्पनीबाट मगाएर हाम्रो कम्पनीलाई चाहिँ अझ अगाडि बढाउने चाहिँ हाम्रो योजना छ। अहिले पोखरादेखि कञ्चनपुरका 9 जिल्लाहरूमा सेवा विस्तारको काम भइरहेको कम्पनीले जनाएको छ। साथै हेलो नेपालले विकट जिल्लाबाट शहरी जिल्लामा सेवा विस्तार गर्दै जाने बताइएको छ। बेलायत विकसित मुलुकहरूको सूचीमा अग्र स्थानमा रहँदै आएको छ। पूर्वाधार सूचना प्रविधिको तीव्र विकाससँगै अन्य युरोपेली मुलुकहरूको भन्दा आफ्नो छुट्टै पहिचान बोकेको यस बेलायतको राजधानी लन्डन आफैमा आकर्षक र विकसित शहरको रूपमा परिचित छ। रोजगारी, शिक्षा अनि सूचना प्रविधिको नौला सेवाका लागि यस शहरमा विश्वका विभिन्न मुलुकहरूबाट स्थायी वा अस्थायी रूपमा प्रवेश गर्नेहरूको संख्यामा वृद्धि हुँदै आइरहेको छ। यता सानो तर विकासोन्मुख मुलुक भनेर चिनिने हाम्रो मुलुक नेपालबाट पनि थुप्रै नेपाली
त्यहाँ पुगेका छन्। एक अध्ययन अनुसार लन्डन शहरमा नेपालीहरूको बसोबास 1 लाखको हाराहारीमा रहेको छ। यहाँ रहँदा नेपालीहरूले पनि आफ्नै लगानी गरी व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्, जसले मुलुकमा विप्रेशन भित्राउने कार्यमा सहयोग गर्दै आएको छ र यसका लागि सहयोगी बनेको छ नेटफक्स। यस संस्थाले सन् 2007 देखि बैंकिङ प्रणाली मार्फत रकम पठाउने कार्य गर्दै आएको छ। कस्टमरहरूसँग कलेक्ट गर्ने पैसा पनि हाम्रो ब्याङ्कमा नै डिपोजिट हुन्छ र उता नेपालमा पनि ब्याङ्क मार्फत नै पेमेन्ट हुन्छ। हामीले कस्टमरहरूसँग कलेक्ट गरेको पैसा बार्क्लेज ब्याङ्कमा डिपोजिट गरेर त्यसलाई हाम्रो सनराइज ब्याङ्क अथवा सिभिल ब्याङ्कको करेस्पोन्डेन्ट ब्याङ्कको लन्डनको खातामा डिपोजिट गरिदिन्छौं। त्यो पैसा चाहिँ सनराइज ब्याङ्क अथवा सिभिल ब्याङ्कले नेपालमा पेमेन्ट गरिदिनुहुन्छ हामीले पठाएको इन्स्ट्रक्सन्स अनुसार। उहाँहरूलाई चाहिँ निशुल्क रूपमा वैध तरिकाबाट बैंकिङ प्रणाली मार्फत रकम पठाइराखेका छौं हामीले। त्यही भएर यो चाहिँ हाम्रो मुख्य प्रतिस्पर्धाको लागि हाम्रो वेपन हो। नेटफक्सले लन्डन वरपर छरिएका नेपालीहरूको घर दैलोमै गई 27 भन्दा बढी एजेन्ट मार्फत नेपालमा रकम पठाउने गर्छ। मार्केटिङ फेसबुकबाट गरिरहेको छु अहिले हामीले। त्यसपछि तपाईको न्यूजपेपरमा चाहिँ मार्केटिङ गर्छु हामी हैन। अनि त्यसपछि अहिले हामी आउटडोर मार्केटिङ पनि गरिरहेको छु हामीले। हरेक कस्टमरकै गएर हैन कस्टमरसँग कुरा गरेर कसरी पैसा पठाउँछ के गर्छ भनेर त्यो 3-4 वटा माध्यम चाहिँ हामीले गरिरहेको अहिले। दैनिक करिब 1,50,000 पाउन्ड बराबरको रकम नेपालमा पठाउने गरेको नेटफक्सको दाबी रहेको छ। नेटफक्स र हामी सहकार्य गरिरहेछौं। नेटफक्सको अहिले अधिकतम ट्रान्ज्याक्सन हाम्रो नेटफक्सबाटै जान्छ। ठुलठुलो कारोबारहरू हामी मूलतः नेटफक्सबाट पठाउँछौं किनभने यो पुरानो कम्पनी हो, ठूलो कम्पनी हो र यसको चाहिँ नि सर्भिस राम्रो छ र हाम्रो एजेन्टसँगको रिलेसनशिप एजेन्टलाई दिने कमिसनहरु पनि टाइमली पाइन्छ। विप्रेशनका लागि कार्य गर्दै आएको नेटफक्स आगामी दिनमा अस्ट्रेलिया लगायतका अन्य मुलुकहरूमा आफ्नो सञ्जाल विस्तारको तयारीमा रहेको छ। यता हुण्डी मार्फत विदेशी मुद्राको अपचलन बढ्दै गइरहेको र यसका लागि केन्द्रीय ब्याङ्कले समेत चासो देखाउनु पर्ने धारणा हाम्रो भ्रमणको क्रममा व्यवसायीहरूले हामीलाई सुनाए। सिभिलसँग गर्दाखेरि पहिला चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लिएर गरौँ पोस्टिङलाई भन्दाखेरि हामीले एप्लिकेसन दिएको नै 1 वर्षभन्दा बेसी भयो होला। कसैले पनि खोइ केही रेस्पोन्सै गरेको छैन किनभने योसँग त नेपाललाई हानि खानु केही पनि छैन। म बुझ्छु ल नेपालबाट चाहिँ विदेशी पैसा बाहिर गयो भने चाहिँ मेबी देयर इज अ लस। तर यहाँ त हामीले एकाउन्ट खोल्दियौँ भने त यहाँको नेपालीहरूको त्यो पैसा त नेपाली ब्याङ्कमै बस्छ नि। निशुल्क रूपमा सुरक्षित प्रणालीबाट सरल तरिकाबाट पठाउन सकिने नेटफक्सलाई छोडेर अवैध हुण्डी प्रणालीलाई चाहिँ उपयोग नगर्नु हुन चाहिँ मेरा दर्शकहरूलाई म अनुरोध गर्दछु। जे भए पनि विश्वका जुनसुकै कुनाबाट पनि विप्रेशन पठाउँदा ब्याङ्किङ प्रणाली अपनाउन यसमा संलग्न सबै पक्ष उत्तरदायी बन्नुपर्ने देखिन्छ। हामीसँग थप सामग्री अझै बाँकी छन् तर त्यसभन्दा अगाडि छोटो कमर्सियल। साना साना प्रयास अघि बढ्ने यो प्यास यात्रा विरल संघर्षले जित्ने खुला आकाशमा खुलेर उड्ने बढिरहने सँगै रहने कैलाश विकास ब्याङ्क सधैँ अघि बढ्दै। तिमी यो लियो मेरो लागि पछि ल्याउला नानु। उहाँ 2052 सालदेखि गुडविल फाइनान्समा कार्यरत हुनुहुन्छ, त्यसैले अरूलाई मद्दत गर्ने त बानी नै बसिसकेको छ। सफल सञ्चालनको 17 वर्ष पार गर्दै गुडविल फाइनान्स आफ्ना ग्राहक वर्गमा प्रस्तुत गर्दछ गोल्ड लोन र लकर सर्भिसेस। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। भरपर्दो र विश्वासिलो निर्जीवन बीमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। मुलुकको लेखा परीक्षणलाई पारदर्शी, मर्यादित तथा व्यवस्थित बनाउने उद्देश्यले स्थापना भएको नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थामा मधुवीर पाण्डेको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ।
संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा विभिन्न निजी तथा सार्वजनिक संस्थाहरूको वार्षिक वित्तीय विवरणका आधारमा बेस्ट परफर्मेन्स अवार्ड प्रदान गरेको छ। प्रस्तुत छ छोटो रिपोर्ट। नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्यानमा सीए मधुवीर पाण्डेको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। नवनिर्वाचित अध्यक्षले संस्थामा आबद्ध चार्टर अकाउन्टेन्ट्सहरूको क्षमता अभिवृद्धिका लागि तालिमहरूको व्यवस्था गर्ने बताएका छन्। यस्तै चार्टर अकाउन्टेन्सी शिक्षामा समय सापेक्ष परिवर्तन गर्ने जनाइएको छ। आइक्यान नेपालमा लेखा व्यवसायको विकास, संरक्षण र सम्वर्धन गर्नका लागि 2053 सालमा स्थापना भएको हो। त्यसगरी शिक्षाको क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिमार्जन गर्दै जाने र चाहिँ मेरो विशेष प्राथमिकता भनेको चाहिँ के हो भने हामी एमआरए भन्छौं, म्युचुअल रिकग्निसन एग्रिमेन्ट, जुन चाहिँ एउटा इन्स्टिट्युटको मान्यता, इन्स्टिट्युटको चाहिँ डिग्रीको मान्यता अरूले दिने, तर त्यहाँ 100% चाहिँ हुँदैन थियो। त्यो केही चाहिँ लोकल कन्टेस्टमा चाहिँ केही पेपरहरू, केही सब्जेक्टहरूको परीक्षा दिनुपर्छ, तर चाहिँ लगभग भनौँ न 90% जति चाहिँ त्यो विषय छुट पाउँछ र केही लोकल कन्टेस्टको केही चाहिँ पेपरहरू चाहिँ दिएर छुट दिएर त्यो सर्टिफिकेट अर्को देशको चाहिँ अर्को इन्स्टिट्युटको चाहिँ पाइन्छ, सर्टिफिकेट प्रमाणपत्र पाइन्छ। त्यसमा हाम्रो यो कुराहरू हामीले चाहिँ बारम्बार शाखा लेभलमा पनि गरेको छौं। यस संस्थाले चार्टर अकाउन्टेन्ट पेशालाई मर्यादित बनाउन नयाँ कार्यसमितिले थप कार्यक्रमहरू लागू गर्नेछ। यस्तै लेखा प्रणालीलाई थप सुधार गर्न इन्टरनेशनल फाइनेन्शियल रिपोर्टिङ स्ट्याण्डर्ड IFRS प्रणाली शुरू गर्ने योजना बनाएको छ। यो प्रणाली अहिले युरोप लगायत केही दक्षिण एसियाली राष्ट्रहरूमा शुरू भइसकेको छ। IFRS त अब हामीले लागू गर्ने भन्ने घोषणा गरिसकेका छौं। यो चाहिँ क्रमिक रूपमा लागू हुन्छ हैन। पहिलो हामीले चाहिँ यो हाम्रो मल्टिनेशनल लिस्टेड म्यानुफ्याक्चरिङ कम्पनी भन्छ, त्यसमा लागू हुन्छ। त्यसपछि चाहिँ क्रमशः अब बैंक र वित्तीय संस्था र अन्य सूचीकृत कम्पनीहरूमा लागू हुन्छ। त्यो हामीले चाहिँ क्रमशः लागू गर्छौं। र IFRS चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट इस्युज हो। यसै कस्तो भने अहिले विभिन्न सरकारी स्तरबाट पनि धेरै पहल भइरहेछ र अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड छ हाम्रो, जुन नेपाल लेखामान बोर्ड, त्यो लेखामान बोर्डले चाहिँ अब लेखामानहरू बनाउने हो र त्यो पनि त्यहाँ पनि द्रुत गतिको काम भइरहेको छ। संस्थामा हाल 600 जना चार्टर अकाउन्टेन्ट्सहरू आबद्ध रहेका छन्। यस्तै संस्थाले 1828 फर्म मध्ये 1326 फर्महरूको नवीकरण गरेको छ। हाल आइक्यान अन्तर्गत 9500 भन्दा बढ़ी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। अहिले संस्था आफ्नै भवन निर्माण कार्यमा जुटेको छ। हाम्रो बिल्डिङ चाहिँ अब तपाईलाई थाहा होला, हाम्रो बिल्डिङ चाहिँ अब हाम्रो यो 7 बाटो ललितपुरमा करिब 6.5 रोपनीमा हाम्रो बिल्डिङ हामीले चाहिँ सुरु गर्यौं। सरकारी जग्गामा, सरकारबाट प्राप्त भएको लिजमा प्राप्त भएको जग्गामा। त्यसमा लगभग हामीले अहिले आफ्नै स्रोत भन्दा आइक्यानको आफ्नै बचत तथा सदस्यहरूबाट प्राप्त रकम, विद्यार्थी पनि छन् त्यसमा, के विद्यार्थीहरूको पनि कन्ट्रिब्युसन छ, विद्यार्थी र सदस्यहरूसँग प्राप्त रकमबाट अहिले हामीले लगभग भन्दा पनि 3 तल्ला हाम्रो चाहिँ अहिले स्ट्रक्चर भइसकेको छ। गत साता संस्थाको आफ्नो वार्षिक उत्सव कार्यक्रममा विभिन्न निजी तथा सार्वजनिक संस्थाहरूलाई बेस्ट परफर्मेन्स अवार्ड पनि वितरण गरेको छ। कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले सरकार आइक्यानसँग मिलेर सहकार्य गर्दै अघि बढ़ने पनि बताउनुभयो। गत आर्थिक वर्षमा समयमा नै मनसुन भएका कारण कृषि उत्पादनमा सुधार आएको छ, जसले गर्दा गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर हासिलमा कृषि उत्पादनको योगदान उल्लेखनीय नै रह्यो। यस्तै कृषिको व्यवसायीकरणको मुद्दा उठाउँदै सरकारले सन् 1995 मा ल्याएको दीर्घकालीन कृषि नीतिले निर्वाहमुखी कृषिको अवस्थामा रूपान्तरण भने गर्न सकेको छैन। देशको अर्थतन्त्रमा 1/3 भन्दा बढ़ी कृषि क्षेत्रको योगदान छ, तर पर्याप्त सिंचाई सुविधाको अभावमा कृषि प्रणाली मनसुनमा भर पर्नु परेको छ। सिंचाई, मलखाद र राम्रो बिउ बिजनको अभावमा कृषि उत्पादन बढ्न सक्दैन। ढिलो शुरू भएको मनसुन र रासायनिक मलको अभावले यो वर्ष कृषि उत्पादन घट्ने अनुमान गरिएको छ। समयमा पानी नपर्ने अनि त्यसले गर्दाखेरि कतिपय अवस्थामा बाली नै लगाउन सकिएको छैन। कतिपय लगाएका बालीहरू त्यसै पनि अब टाइमली पानी नपाउँदाखेरि त्यसै पनि असर गरेको हुन्छ।
त्यसमाथि पनि रासायनिक मल, अब जतिले रासायनिक मल प्रयोग गर्ने गरेका थिए, अब अन्य मलको विकल्प नभएको अवस्थामा, रासायनिक मल पनि नपाउने अवस्थामा प्रोडक्टिभिटी त डेफिनेटली घट्छ। पोहोर सालको भन्दा पोहोर साल त राम्रो थियो, मनसुन पनि राम्रो थियो। यो पोहोर सालको दाँजोमा त निकै नै अब यति नै % घट्छ भनेर भन्न गाह्रो छ। त 10-12% सामान्यतया त्यो एउटा वाइल्ड गेस गर्ने हो भने 10-12% उत्पादन घट्छ। कृषिको व्यवसायीकरणको मुद्दा उठाउँदै सरकारले सन् 1995 मा ल्याएको दीर्घकालीन कृषि नीतिले निर्वाहमुखी कृषिको अवस्थामा रूपान्तरण गर्न सकेको छैन। अझै पनि 2/3 जनसंख्या कृषि पेशामा आश्रित छन्। निजी क्षेत्रले पनि कृषिको व्यवसायीकरण हुन नसक्नुमा सरकारका नीति नियमहरूमा नै खोट देखाउने गरेको छ। कृषिमा व्यवसायीकरण गर्नुपर्छ र त्यसमा निजी क्षेत्रको भूमिका अहम भूमिका हुन्छ। निजी क्षेत्रको लगानी भित्राउनुपर्छ र नेपाल सरकारको काम भनेको फेसिलिटेसनको रोल हो, सहजकर्ताको रूपमा भूमिका निभाउनुपर्छ र यसमा निजी क्षेत्रको लगानी भित्राउनुको लागि इभन द एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्राउनलाई पनि हामीले सरलीकरण गर्ने प्रयास गर्नुपर्छ। कृषिमा आधारित उद्योगहरूलाई बैंकबाट ऋण लगानीमा सहयोग गराउने, सरल ऋण उपलब्ध गराउने र स्थानीय रूपमा लगाउने गरेको कृषिको करहरूलाई व्यवस्थित रूपमा चाहिँ नियन्त्रित गरेर सकेसम्म कर चाहिँ नलगाउने अथवा करको दरमा कमी ल्याएर चाहिँ कृषि व्यवसाय प्रवर्धनमा काम गर्ने भन्ने नीतिमा स्पष्ट उल्लेख भएको छ 2061 र 2063। तर त्यो नीतिहरू चाहिँ लागू गर्नलाई कानूनमा सुधार गर्नुपर्ने, ऐन र नियममा सुधार गर्नुपर्ने वर्तमान परिवेशमा त्यसपछिको यो नीति कार्यान्वयन पक्षमा ऐन नियममा कहीँ पनि सुधार भएन। कृषि पेशा आकर्षक हुन नसक्दा पछिल्ला वर्षहरूमा कामको खोजीमा विदेशी नैहरूको संख्या बढ्दो छ। सरकारले साना सिंचाई, मलबिउ बिजनको उपलब्धता र प्रविधिले कृषि उत्पादन र उत्पादकत्व दोब्बर गर्न सक्ने बताइरहँदा निजी क्षेत्रले भने जग्गाको उपलब्धता, करार खेती प्रणाली, कृषि बीमा, कृषि ऋण तथा उत्पादित वस्तुको बजारीकरणमा जोड़ दिएको छ। कृषिमा परम्परागत जुन हाम्रो यो जीवनयापन गर्ने सब्सिस्टेन्स भन्छ जसलाई निर्वाहमुखी, त्यो कृषि मात्रैमा लाग्ने हो, त्यति नै कन्टिन्यू गर्ने भने यो यङ लेबर फोर्स चाहिँ एट्र्याक्टिभ हुँदैन। त्यसलाई कृषिलाई अझ बढी रिटर्न ओरिएन्टेड व्यवसायमूलक है नाफामूलक व्यवसायको रूपमा यदि बढाउने हो कृषिलाई भने यो लेबर फोर्स जुन विदेश पलायन भइरहेछ अहिले त्यो एट्र्याक्ट हुन सक्छ। हामीले डिस्टिङली के पाएका छौँ भने जहाँ इन्कम जेनेरेसन राम्रो भएको छ, आय आमदानी राम्रो भएको छ, जहाँ आयोजनाको अब अपेक्षाकृत सफलता देखिएको छ, त्यस्तो ठाउँमा चाहिँ यो अब मतलब सिजनल माइग्रेसन जुन इन्डिया पहिले कस्तो थियो, जस्तो पश्चिमतिरबाट 3-4 महिना 4-5 महिना घरको उत्पादनले खान पुग्छ, बाँकीको पिरियडमा चाहिँ इन्डिया जाने मतलब वेज लेबरको रूपमा, अनि त्यसले ल्याएर त्यसको आम्दानीले परिवार पाल्ने त्यो क्रम रोकिया छ। स्थिर पुँजीको लगानी धेरै जसो व्यवसायमा स्थिर पुँजीको लगानी धेरै बढाउन चाहँदैन कि चालु पुँजीमा लगानी गर्नु खोज्छ। किनभने व्यवसाय के को लागि हो भने नाफाको लागि हो। स्थिर पुँजीमा धेरै लगानी गर्नु भनेको रिस्क धेरै लिनु हो। त्यसकारण व्यवसायको लागि त्यति आकर्षक भएन नीति नियमको कारण। अर्को लोनको कुरा, अब हामी चाहिँ गाडी किन्न पर्यो भने 11% लोनमा चाहिँ बैंकले फाइनेन्स गर्छ, कति गाडीहरू त 0 लोनमा भनेर दिइरहेछ। अब कृषि व्यवसाय गर्नु कमसे कम 16% ब्याज तिर्नुपर्छ। कृषि क्षेत्रको उत्पादन बढाउन पर्याप्त खेतीयोग्य जग्गाको उपलब्धतामा निजी क्षेत्रले जोड़ दिँदै आएको छ। ल्यान्ड एकदमै फ्र्यागमेन्टेड भनेपछि एकदम विखण्डित उसमा छ। त्यसले गर्दा व्यावसायिक खेती गर्नलाई यहाँ अब एउटा सानो ट्र्याक्टर राख्न पनि सक्ने अवस्था भएन कि। त्यो एउटा ट्र्याक्टर राख्न तपाईँ 5 हेक्टर जमिन भयो भने मात्रै ट्र्याक्टर चाहिँ हुन्छ। अब भाडाकोमा उठाएर मैले ट्र्याक्टर चलाउँछु भन्ने कुरो कतिसम्म सम्भव होला। अनि एउटा अर्गनाइज किसिमको हिसाबले चाहिँ म ठुलो खेती क्षेत्रफलमा जान्छु भन्दाखेरि अब जमिन किनेर खेती गर्न सक्ने अवस्था छैन। अनि फेरि यो ल्यान्ड जोनिङ पोलिसी हाम्रो नभएको कारणले उदाहरण रूपमा भारतमा छ ल्यान्ड जोनिङ, कृषियोग्य भूमिमा कृषि बागहरू व्यवसाय गर्न पाइने, घर जग्गा निर्माण गर्न पाइने, बजारीकरण गर्न पाइने जबसम्म त्यहाँको सरकारले डिसिजन गर्ने। विज्ञहरूले भने कृषिको व्यवसायीकरणमा भएका अनुभव र उदाहरणहरूलाई सबै क्षेत्रमा कार्यान्वयनमा ल्याउनु पर्ने बताएका छन्। समयमा प्रविधि इनपुट र किसानले चाहेको बेलामा चाहेको मात्रामा मतलब इनपुट नपाउनु त पनि हुन सक्छ। र सबभन्दा ठूलो कारण त मैले देखेको के भने नेपालको कृषि हिजो पनि मनसुनमा आधारित थियो लार्जली, आज पनि मनसुनमा आधारित छ र यही क्रम हुने हो भने सायद भोलि पनि मनसुनमै आधारित हुन्छ। अब त्यसले गर्दा अब कुनै वर्ष कृषिको योगदान जीडीपीमा बढ्यो अथवा ग्रोथ राम्रो भयो
भन्नेको वर्ष मनसुन राम्रो भएको वर्ष हुन्छ। कुनै वर्ष अब मनसुन राम्रो भएन, कृषिको योगदान पनि कम भयो, अनि जीडीपीलाई पनि त्यति कन्ट्रिब्युट गर्न सक्दैन। सरकारले आवश्यक नीति नियम, पूर्वाधार र प्रविधिका माध्यमबाट निजी क्षेत्रलाई व्यावसायिक कृषिमा समावेश गराएर मात्र कृषि क्षेत्रबाट फाइदा लिन सक्छ। युरो क्षेत्रमा यथावत ऋण संकट र बेलायतको अर्थतन्त्रमा आएको संकुचनका बावजुद पनि बेलायतले ओलम्पिक 2012 को आयोजना गरेको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। मन लगायत सम्पूर्ण हिटलाई बिदा दिनुहोस्। नमस्कार।